हत्यारा मोजमा छ, बलात्कारी भोजमा छ। हत्यारा मोजमा छ, बलात्कारी भोजमा छ। दलालहरूको चङ्गुलभित्र कठै मेरो देश बिजोग। तिमीसँगै भएर आउने ती यादहरू, तिमीसँगै भएर आउने ती यादहरू सधैँ सधैँका लागि वनवास बताउने मन छ। मेला महोत्सव भन्ने बित्तिकै विभिन्न मनोरञ्जनका खेलहरू, साङ्गीतिक कार्यक्रमहरू मात्रै सम्झिरहेको बेला पछिल्लो समय मेला महोत्सवहरूमा पनि साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू हुन थालेको छ। केराबारीको पर्यटकीय ठाउँ जेफालेमा नयाँ वर्षको अवसरमा लाग्ने वैशाखी मेलामा जेफाले सिर्जना उत्सव साहित्यिक कार्यक्रम अघिल्लो वर्षहरूमा प्रारम्भ भएसँगै यसपटकदेखि केराबारीको ऐतिहासिक मेला मचिन्द्र मेलामा पनि साहित्यिक कार्यक्रम सुरु गरिएको हो। केराबारीको कृषि, पर्यटन र व्यापारको प्रचार प्रसार सँगै केराबारीको डिजिटल स्वागत निर्माणको लागि सञ्चालन गरिएको महोत्सवमा समाजमा सकारात्मक सन्देश दिनको निम्ति साहित्यिक कार्यक्रमको थालनी गरिएको केराबारी व्यापार प्रबन्धन समितिका अध्यक्ष किसान साईले बताउनुभयो। कार्यक्रममा पूर्वका 9 श्रेष्ठहरू राधा भट्टराई, श्रेष्ठ परिक्रमा रीता पाठक, दुई दुई मुक्तक, छवि बैरागी घिमिरे, विवेक विवश रेग्मी, मुना आत्रेले दुई दुईवटा गजल र तिला लेकाली, मिनकुमार नवोदित श्रेष्ठ, छविला नुङ्गेरी मगरले एउटा एउटा कविता वाचन गर्नुभएको थियो। कार्यक्रममा स्थानीय श्रेष्ठहरू विशेष अतिथि निवर्तमान वडाध्यक्ष मनोज खड्का र स्थानीय सर्जक लाखमान लिम्बू केवल धमलाले पनि आफ्नो रचना प्रस्तुत गर्नुभएको थियो। जेफाले सिर्जना डबलीको 114 श्रृङ्खलामा मचिन्द्र मेलामा साहित्य कार्यक्रममा वाचन गरिएका सृजनाहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। मर्छु भन्यो तिमीले, ओहो डर लाग्यो, अन्तमाल गर भन्यो मलाई डर लाग्यो, जब चुन्यौ तिमीले
घनघोर वर्षा भयो किन नदीमा छाल आउँदैन आउँदैन घनघोर वर्षा भयो नदीमा किन छाल आउँदैन आउँदैन आमा दुखीलाई लिन काल आउँदैन घनघोर वर्षा भयो नदीमा किन छाल आउँदैन आउँदैन आमा दुखीलाई लिन काल आउँदैन पोहोर घरको छानो हेर्दा आकाशका तारा देखिन्थे पोहोर घरको छानो हेर्दा आकाशका तारा देखिन्थे देखिन्थे पोहोर घरको छानो हेर्दा आकाशका तारा देखिन्थे कयौँ पटक सरकार फेरिए तिर्पाल आउँदै पोहोर घरको छानो हेर्दा आकाशका तारा देखिन्थे कयौँ पटक सरकार फेरिए तिर्पाल आउँदैन आउँदैन आमा गरिबलाई लिन काल आउँदैन आज त दिनुभयो सांसदज्यू चामल गरिबलाई आज त दिनुभयो सांसदज्यू चामल गरिबलाई आज त दिनुभयो नेत्र काफले सर चामल गरिबलाई भोलि छोरी भोकै हुँदा आँसु पुछ्ने रुमाल आउँदैन आउँदैन आमा गरिबलाई लिन काल आउँदैन गर्दै नगर प्रिय धनी गरिब समानताका कुरा गर्दै नगर गर्दै नगर प्रिय धनी गरिब समानताका कुरा गर्दै नगर प्रिय धनी गरिब समानताका कुरा तिमीले भने जस्तो अवसर सालौँ साल आउँदैन आउँदैन आमा गरिबलाई लिन काल आउँदैन फलफुल चढाउन थालेको धेरै साल भयो मैले फलफुल चढाउन थालेको धेरै साल भयो मैले मैले फलफुल चढाउन थालेको धेरै साल भयो न मूर्तिले खान्छ न पुग्यो भन्छ कुनै चाल आउँदैन आउँदैन आमा गरिबलाई लिन काल आउँदैन भनघोर वर्षा भयो नदीमा किन छाल आउँदैन धन्यवाद भर्खर भर्खर नयाँ विगति भएको छ भर्खर भर्खर नयाँ विगति भएको छ दुखीको मनमा हो कति भएको छ भर्खर भर्खर नयाँ विगति भएको छ दुखीको मनमा हो कति भएको छ दुःखमा सँगै रुने मान्छे बदलियो भने दुःखमा सँगै रुने मान्छे बदलियो भने अचेल मनमा पिर कति भएको छ भर्खर दुखीको मनमा ओखति भएको छ हराउन मन छ उसैको अङ्गालोमा हराउन मन छ उसैको अङ्गालोमा किन यो समाजलाई आपत्ति भएको छ भर्खर भर्खर नयाँ विगति भएको छ दुखीको मनमा ओखति भएको छ एक नाश नरहला यो जवानी पनि एक नाश नरहला यो जवानी पनि दिदी एक नाश नरहला यो जवानी पनि जिन्दगी
सम्झेर बिर्स्यो, आँखाले देख्न सकेन। सम्झन्छु भन्नेले नै सम्झेर बिर्स्यो, आँखाले देख्न सकेन। त्यो जिन्दगी पनि अर्कैको भइदियो, आँखाले देख्न सकेन। सम्झन्छु भन्नेले नै सम्झेर बिर्स्यो, आँखाले देख्न सकेन। धरहरा ढल्यो आफै अगाडि, कसैले यसो भनिरह्यो। धरहरा ढल्यो आफै अगाडि, कसैले यसो भनिरह्यो। मेरो त जिन्दगी नै सकियो, आँखाले देख्न सकेन। सम्झन्छु भन्नेले नै सम्झेर बिर्स्यो, आँखाले देख्न सकेन। सपना देख्नुपर्छ भगवान्ले पुर्याउँछन् भन्ने सुनेथेँ। सपना देख्नुपर्छ भगवान्ले पुर्याउँछन् भन्ने सुनेथेँ। एउटा सपना खेलाडी बन्ने थियो, आँखाले देख्न सकेन। अहिले अहिले के गर्दै हुनुहुन्छ तपाईँको प्रश्नले झस्किए। अहिले के गर्दै हुनुहुन्छ तपाईँको प्रश्नले झस्किए। महोदय मेरो त खुसी पुग्यो, आँखाले देख्न सकेन। सम्झन्छु भन्नेले नै सम्झेर बिर्स्यो, आँखाले देख्न सकेन। अन्तिम शेरमा छु, सधैँ खुसी हुनु भन्ने आशीर्वाद दिएका छन् ठुलाले। सधैँ खुसी हुनु भन्ने आशीर्वाद दिएका छन् ठुलाले। यसैमा आफूले सही छाप गरियो, आँखाले देख्न सकेन। सम्झन्छु भन्नेले नै सम्झेर बिर्स्यो, आँखाले देख्न सकेन। यो जिन्दगी पनि अर्कैको भइदियो, आँखाले देख्न सकेन। थ्याङ्क यू। मैले पढ्ने रचनाको नाम छ म बोक्सिबु सरकार मलाई फाँसी दे। Oh.
लागि बनायो घाम घाम देख्नै दिएनौ घुम्टो भित्र लुकाइरह्यौ दाइजोको नाममा जिउँदै जलायो कमजोर झुत्री बनाएर पक्षी नामाकरण गर्यो उठ्नुहोस् न बाल उठ्नुहोस् झोलामा मकै भटमस बोकेर लिन आएको छु हजुरलाई उठ्नुहोस् न बाल उठ्नुहोस् झोलामा मकै भटमस बोकेर लिन आएको छु हजुरलाई कफिन तोडेर उठ्नुहोस् न आमा र दिदी पनि उभिएका छन् छेउमा कफिन तोडेर उठ्नुहोस् न आमा र दिदी पनि उभिएका छन् छेउमा मलाई केही दिनु पर्दैन हजुरले ल्याइदिन्छु भनेको सबले पिलपिले घडी र खेलाउँदा साउलाई नै फर्काइदिउँला मात्र हजुरको काखमा बसेर हाँस्न पाइपुग्छ आँगनको ढिलमा बसेर हजुर सँगै गीत गाउन पाइपुग्छ हजुर केही पछि पछि लागेर फेरि खेत जान पाइपुग्छ हजुरले केही ल्याइदिनु पर्दैन हजुरले केही ल्याइदिनु पर्दैन हजुरको न्यानो माया पाइपुग्छ उठ्नुहोस् न बाल उठ्नुहोस् उठ्नुहोस् न बाल उठ्नुहोस् अबदेखि हजुरले भनेको सबै मान्छु सधैँ स्कुल जान्छु दिदीसित कहिल्यै झगडा गर्दिनँ आमालाई कहिल्यै दुःख दिदिनँ हजुरसँग कहिल्यै खेलौना किनी माग्दिनँ उठ्नुहोस् न बाल उठ्नुहोस् उठ्नुहोस् न बाल उठ्नुहोस् बाहिर घाम लागेको छ सुस्तरी सुस्तरी बतास चलेको छ आकाश घुम्म हुँदैछ हजुर नउठ्दा हजुर नउठ्दा हाम्रो आँसुलाई मोबाइल र क्यामेरामा कैद गरिरहेछन् मान्छेहरू वरिपरि झुमिएर रमिता हेर्दैहरूको भिड बढ्दैछ सिट्ठी बजाएर पुलिसले नि छिटो हटाऊ भन्दैछ बिन्ती छ बिन्ती छ उठ्नुहोस् न बा उठ्नुहोस् आमा र दिदी ढाको छाडेर रोइरहेछन् झुरुक्क उठेर सम्झाइदिनुहोस् न अब मेरो कविता यसरी सुन्नुहुन्छ कविताको शीर्षक रहेको छ चुनौती छ उसलाई तिमीसँगै भएर आउने ती यादहरू तिमीसँगै भएर आउने ती यादहरू सधैँ सधैँका लागि वनवास बताउने मन छ तिमीसँगै भएर आउने ती यादहरू सधैँ सधैँका लागि वनवास बताउने मन छ खुट्टा भएको जुत्ता लगाउनु भन्नेहरूलाई खुट्टा भएको जुत्ता लगाउनु भन्नेहरूलाई मन भएको माया लाउनु भनेर जवाब दिन मन छ तिमीलाई खुट्टा भएको जुत्ता लगाउनु भन्नेहरूलाई मन भएको माया लाउनु भनेर जवाब दिन मन छ तिमीलाई मलाई अझै पनि याद छ मेरी आमाले मिठो खान साँचेको भैलीको पैसा मलाई अझै पनि याद छ मेरी आमाले मिठो खान साँचेको भैलीको पैसा मेरो खुसीसँग साटेको मलाई अझै पनि याद छ मेरी आमाले मिठो खान साँचेको भैलीको पैसा
पैसा मेरो खुसीसँग साटेको हो. थाक लगाउनु पर्दैन महोदय, हो थाक लगाउनु पर्दैन महोदय. मेरो आमाको माया र तिम्रो मायाको रक्ताले मिल्दैन यहाँ महाशय. हो थाक लगाउनु पर्दैन महोदय, मेरो आमाको माया र तिम्रो मायाको रक्ताले मिल्दैन यहाँ. म गर्छु रोटीको कुरो, म गर्छु रोटीको कुरो, तिमी गर्छौ रङ्गको कुरो, म गर्छु रोटीको कुरो, तिमी गर्छौ रङ्गको कुरो. हो सवाल जवाब गर्नु नै छैन यहाँ, हो सवाल जवाब गर्नु नै छैन यहाँ, मनै नमिलेका हामीसँग. हो सवाल जवाब गर्नु नै छैन यहाँ, मनै नमिलेका हामीसँग. धन्यवाद.